Hello guys, fertilizer माथि बारी पुराउनलाई यही बारा हाप छ हाम्रो चाहिँ अनि त्यहाँ पल्तिर अन्तरे दाजुको पनि लिएर जानी अरे बाइ बाइ टाटा गर्दैन त टाटा ल गाइस एकछिन काम गर्न पर्यो यही फार्ने मेसिन Hello guys, good morning. Sabila namaste. This is Tilakdoj Kulal from Myanmar and welcome back to my new vlog, guys. Ajuta dhusi lage sa. Pusma ko justo jaro wasa. Ni daju? Jaro sabri. Justo ay. Nasta kham? Khanu ba khanu ba. यहाँ हाम्रो ठुलो भान्जा हेलो गुड मर्निङ नास्ता लिएर आए दादा बहिनीता छोरी भएर मैले खाली के खाइ भोक लाग्यो हिजो बेलुका दिन हरता फाली कि हिजो बेलुका भात खाथिन नि त डिनर खाथिन के रे त्यही भएर आज एक बिहानै भोक लाग्यो लगभग 7 बजे त अब नास्ता खाना थाल्ने बहिनीता हेलो गुड मर्निङ Good morning. Light ta acha aja to. Dusi fog. Hello guys, fertilizer mati bari puraunalai yahi bara hap cha hamro chai ani tya paltira antare dajuko pani lier jani here eutai thalaji ma pass huncha yo thalaji chai pallo pattiko chimeki ko thalaji ho उमा बहिनीले सघाइथिन चर्नलाई चराउनलाई ल अब अन्त्य दाजुका मगर चराउन पर्यो नि Tarara. Yo to suli matrai hari. Kani mita aunu bhako chaina. Ab mathi bari puraune. Pasina chahiyo. Kana cha suli cha. झारेर हाम्रो सर बाल्टिङ पनि हो याप याप La ropa in either. Pass for guys, Suli Ganayo. Some people can anybody. Oh, I'm missing. Temple Tirako, Amrochimegi, Vanamna, Chimegi Gomisin Matora Puraitim, so Ukalo, Ukalo, Matti Taplamata Pugena, Adibata Samanma, Jardim, Ketala, the Bokera Halan, Moket Hornoto, मकै रोप्न त बहिनी तथा जान्थिन् अस्ति अन्तरी बाबु जो आउनु भएको थियो नि त हाम्रो रोप दिनलाई पर्म तिर्न छ हो त्यही पर्म तिर्न बहिनी तथा जान्थिन् नआउने के गर्ने कुन्नी गनाइएको छ सुलिने सुली भयो छ बाइ बाइ बाजेनी नि पछि लाग्छ हेरे अझै नि जान्छ हेरे नम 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 आया तन्दा गुल्किन बाय बाय टाटा कर देना था टाटा हुआ यार हुआ तो ना जा दिया ले बैठो तो मजा दिया फुफाजी का बहुत बार उतारा फुफाजी का बहुत रुई रुई जाना ना बारा कथा दे ल गाइस एकछिन काम गर्न पर्यो यहाँ फार्ने मेसिन त्यहाँ घर अघि झुडी भयो त्यो फार्न पर्यो अनि नुहाइ नुहाइ गर्न पर्यो सबै गना छ सुली बिहान बोकेर होला नि कानमाथि चराएर बोकेथे के रे सुरीको बोरा त्यही भएर होला ल अब काम गर्न पर्यो 9:30 भएछ रेखाले छोरी सुताउन थालिन् के रे त्यही भएर ढिलो भयो ल अब काम गर्छु अनि त्यति थालेर नुहाइ धुवाइ गर्न पर्यो फिनिश भ्यायो पसिना मिसिन दस बजेर 12 मिनट 42 मिनट लगे 9:30 बजे घुसे हो नि रेखाले सामान थन्काउँदै छिन् दुकान को हिजो लिएर आएको सामानहरु हिजो चामाई बजार गथे हैन त हो त्यो लिएर आएको सामानहरु थन्काउँदै छिन् छोरी चाहिँ सुती राखी छे बहिनी दाइ चाहिँ अन्तरे दाजुको मकै रोप्नलाई पर्म तिर्न गई छिन् दुईटा पर्म छ अस्ति हाम्रो रोप्दाखेरि आउनु भएको थियो नि त अन्तरी भाउजू उसको पर्म दुईटा तिर्न छ आज एक दिन तिरो भोलि एक दिन तिरो 2 दिन खलास अनि ल गाइस घाम चर्केछ धुमिना नि धुम्बे छ के रे घाम पनि चर्केछ पानी नि पर्छ होला हिजो त ठुलो पानी परे थियो चाम्बा बजारमा त पानी आयो पानी मकै रोप्न पाइन्छ कि माथिबारी बजेको त पाइएन फेरि कैँची चलाइछ फेरि खै नुहाइधुवाइ गरी के हो आज छोरी आमा चाहिँ पनि नुहाइधुवाइ गरिन् नत्र त मैले उतापट्टि पनि फाँडेर भ्याउँथेँ नि मकै त देखेछन् छटक छुटुक ती हरिया हरिया ठुला ध्याब्रा पत्ता भका त के भन्छ अरे बाँको बाँको भन्ने झार बहिनी दाजु पनि अब आउँछन् होला अन्तरी दाजुहरुको मकै रोप्न हुन्न होला यस्तो पानी पर्यो भिरालो जग्गा छ त्यसै माथि पानी त थोक्छ जस्तो छ तुफान छ भन्थे काचा बादाम हेर्दै बस्यो छोरी के खोज्दै छ सुपारी हेलो गाइस यसो फार्न गथे पानी पर्यो अनि फर्केर आए ऊ त्यता रथो त्यतातिर फार्दा फार्दै पानी आयो अनि तार घर फर्के 3 बजेर 12 मिनट भएछ बहिनी दाजु के गर्छन् कुनी पानी त निकै ठुलो आछ अहिले त आउन त रोकिने जस्तो छैन परिराखेछ छोरी पनि सुतिराखी छे उसी छे नै दादा पनि आए स्कुल छुट्टी भएर आज त कति 2 बजेतिर आथे होला हरियाणा बिर्सेछु रेखाले दोकान बेचिरहेको छिन् दोकानमा कस्टमर छन् दादा अब चाय खाने होला तातो पानी झरी लाग्यो के रे चाय खाने पास गाइस फारफुर बनाएर सबैतिर यता त बिहानै भ्याथे के रे उतातिर पनि भ्याए भ्याइयो फाँडेर अब नुहाउन थाल्ने होला नि 6:15 मात्रै रहेछ बहिनी ता पनि आइसकिन् रेखा काममा छोरीहरु त कता गएको नि दोकानमा बसिराथे दादाले कार्टुन हेरिराछन् म चाहिँ अब नुहाई धुवाई गर्न पर्यो दादा आइ पाठ लेख्न राम्रो लेख्यौ हो पासन जाऊ प्रथम पाउँछौ ह लाबा नौनी बयदा पनि आइन अघि 5 बजे नौनी अब ह हेलो गाइस तात बत न थालो सास परो बिजुली आछेन लाइट आछेन लाइट भनम न आछेन रेखाले भातरकाली गर्दै छिन् कोइन त नुहाउँदै छिन् म त नुहाइदै गरिसके अब जेनेरेटर रान्दा गर्न पर्ला जेनेरेटर स्टार्ट गर्न पर्ला 8 बजे र 4 मिनेट दोकान बन्द गरिम जेनेरेटर पनि बन्द गर्ने हो आछेन केरे लाइट बाला बत्ती बाल्न पर्यो नि मोमबत्ती पहिला बिजुली आछेन केरे लाइट आछेन केरे अलि त जेनेरेटर रान्दा गरेको जेनेरेटर स्टार्ट गरेको बयन्दा टकेला छ आछेन बानी बरो काम गर्ने रेखा काम छोरी त अघि नै सुते 7:30 बजे तिर होला मेरा बत्ती 5 भएन बन्द गर्दिन पर्यो अब बत्ती जेनेरेटर जेनेरेटर बन्द गर्न पर्यो अब दादाले बत्ती बोकेर आछन् कखेर 9 बजे आउँछ सधैँ पनि त्यस्तै हो पास ल गाइस जेनेरेटर बन्द गरिम अनि बत्ती त्यस्तो बाले छम छाजन गर्ने खालको बत्ती दादाले के बनाइराछन् कुनै काटकुट बनाएर बयन्ताले म ब्लग हेरिरहेछिन् ल गाइस अनि मैले न अब ब्लग एडिट गर्न थाल्छु आजको ब्लग अनि यो ब्लग पनि एन्ड गरिदिन गाइस यो ब्लग पनि एन्ड गर्न चाहन्छु कस्तो लाग्यो यसो राम्रो नराम्रो भन्दिनु होला कमेन्ट गरेर मन परेबार लाइक पनि गरिदिनु होला यहाँसम्म हेर्दैकोमा पनि धेरै धेरै धन्यवाद गाइस Thank you for watching guys. Take care. Bye bye. See you in the next vlog. Bye bye. See you tomorrow.